धन्यवाद। आज हामी क्लास 11 को मोस्ट इम्पोर्टेन्ट च्याप्टर डिप्रिसिएसन भन्ने पढ्दैछौँ। द डिप्रिसिएसन मोस्ट इम्पोर्टेन्ट च्याप्टर इन क्लास 11 फाइनल एक्जाममा 8 मार्क्स को पनि क्वेशन सोध्छ। डिप्रिसिएसन भनेको पर इयर कुनै पनि फिक्स एसेट्स को भ्यालु डिक्रिज हुँदै जानुलाई डिप्रिसिएसन भनिन्छ। हामीले अहिले जतिमा पर्चेज गर्यौं नेक्स्ट इयर त्यो भ्यालु घट्दै जानुलाई नै डिप्रिसिएसन भनिन्छ। अब यसलाई हामी सरल तरिकाले कसरी गर्न सक्छौं भने डिप्रिसिएसन आजको हाम्रो मोस्ट इम्पोर्टेन्ट च्याप्टर भनौं डिप्रिसिएसन। यसलाई मिलाउँ डिप्रिसिएसन अब डिप्रिसिएसन भनिहालियो। डिप्रिसिएसन भनेको एक्चुअली कुनै पनि फिक्स एसेट्स को भ्यालुमा डिक्रिज हुँदै जानुलाई डिप्रिसिएसन भनिन्छ। यो डिप्रिसिएसनले गर्दाखेरि हाम्रो एक्चुअल फिक्स एसेट्स को भ्यालु थाहा हुन्छ। यदि डिप्रिसिएसन नहुने भने अहिले युज गरेको अहिले हामीले पर्चेज गर्यौं लास्ट इयर कति भयो त त्यसको भ्यालु भन्ने कुरा हामीलाई थाहा लागि हामीले डिप्रिसिएसन लेस गर्नुपर्ने हुन्छ। त्यसकारण डिप्रिसिएसन भनेको मोस्ट इम्पोर्टेन्ट च्याप्टर मध्येको एउटा डिप्रिसिएसन हो। यसलाई थोरै डेफिनेसन गर्यौं। Depreciation is a non-cash expenses that reduce the value of an assets as a result of war, age, and obsolescence over the period of its useful life। अब यसबाट हामीले के बुझ्न सकिन्छ सहज रूपले भने डिप्रिसिएसन भनेको नन क्याश हो। किन नन क्याश हो भने यसले यो आज हामीले पर्चेज गर्यौं भने अब नेक्स्ट इयर हामीलाई कति भ्यालु घट्छ रिड्युस हुन्छ डिक्रिज हुन्छ त्यो भ्यालु बराबर चाहिँ एन्डमा क्याश नआउने भएको कारणले यसलाई नन क्याशमा राखिन्छ। यो नन क्याश हो र यो कसरी रिड्युस हुँदै जान्छ कसरी डिक्रिज हुँदै जान्छ भने यसमा वार भयो फायर भयो अनि एज हामीले मेनी मोर एज युज गर्यौं भने अनि एक्सोलेन्सहरु टुटफुट भयो भने हैन यस्तो अवस्थामा चाहिँ डिप्रिसिएसन घट्दै जान्छ डिप्रिसिएसन हुँदै जान्छ। र यसका डिप्रिसिएसन अब कसरी फाइन्ड आउट गर्ने भन्दा रुल्स अफ Rules number 1 date। मोस्ट इम्पोर्टेन्ट डिप्रिसिएसनमा सबैभन्दा मोस्ट इम्पोर्टेन्ट भनेको डेट हो। कस्तो डेट भने पर्चेज डेट। पर्चेज डेट यो पर्चेज डेट भनेको हामी कहिले फिक्स एसेट्स पर्चेज गर्छौं। अब जहिले पनि बुकमा जनवरी 1 भनेर दिएको हुन्छ तर हामीले पर्चेज गर्दा जुलाई 1 मा पनि पर्चेज गर्न सक्छौं कार्तिक 1 मा पनि पर्चेज गर्न सक्छौं मार्च 1 मा अक्टोबर 1 मा सेप्टेम्बर लास्ट मा अप्रिल 1 मा मार्च लास्ट मा इभन जहिले पनि हामीले के गर्न सक्छौं पर्चेज गर्न सक्छौं। पर्चेज गरियो भने पर्चेजलाई जहिले पनि
डेबिट साइडमा लेखिन्छ। डिप्रिसिएसनको डेबिट साइड अफ यो डिप्रिसिएसन अकाउन्टको डेबिट साइड भन्छ। अब अर्को बुझ्नुपर्ने बीमा ब्यालेन्स बिडी। ब्यालेन्स बिडी, यो ब्यालेन्स बिडी भनेको पनि डिआर साइड हुन्छ। यो हामीले लास्टमा इयरको इन्ड अफ द इयरको लास्टमा जति ब्यालेन्स पुग्दैन नपुग्नेलाई ब्यालेन्स सिडी भनिन्छ। नेक्स्ट टाइम भोलि वर्ष फेरि फर्स्ट डेटमा हामीले के गर्छौँ ब्यालेन्स बिडी भनेर ल्याउँछौँ, यो पनि डेबिट साइडमा हुन्छ। अब त्यस्तै नम्बर 3 सेल्स क्लोजिङ डेट। क्लोजिङ डेट इफ गिवन क्वेसनले दिएको हुन्छ र एक्चुअली क्लोजिङ डेट भनेको डिसेम्बर लास्ट हुन्छ र कहिलेकाहीँ हामीलाई नेपालको कन्टेन्ट्समा चाहिँ फिस्कल इयर आषाढ लास्ट भएको हुनाले कहिलेकाहीँ आषाढ लास्ट भनेर पनि दिएको हुनसक्छ। त्यो हामीले गिभन क्वेसनमै पढ्न सक्छौँ। क्वेसनमा पढेर क्लोजिङ स्टक कहिले दिएको छ, कहिले क्लोजिङ गर्नु भनेको छ, त्यसलाई चाहिँ हामी सिआर साइड अफ डिप्रिसिएसन अकाउन्टको सिआर साइडमा राखिन्छ। र अर्को नम्बर डीमा सेल्स डेट भनेको हामीले कुनै पनि फिक्स एसेट्स कहिले सेल्स गर्छौँ, हामीले अब यही दिन सेल्स गर्छौँ भन्ने कन्फर्म छैन। त्यसकारण हामीले जहिले सेल्स गर्छौँ, हामीले सेल्स डिसेम्बर लास्टमै गर्नुपर्छ भन्ने छैन। हामीले कार्तिक फर्स्टमा सेल्स गऱ्यौँ भने कार्तिक फर्स्ट लेख्छौँ, अनि मार्च लास्टमा गऱ्यौँ भने मार्च लास्ट लेख्छौँ। जुन दिन हामीले सेल्स इफ गिभन क्वेसनले कुन दिन सेल्स गर्नु भनेको छ त्यही दिन हामी लेख्छौँ। त्यसलाई क्रेडिट साइड अफ डिप्रिसिएसन अकाउन्ट, यसलाई पनि क्रेडिट साइड भन्छ। अब हामी नम्बर जाउँ नम्बर 2 मा। मोस्ट इम्पोर्टेन्ट भनेको मेथड्स। हामीले 11 मा जम्मा 2 वटा मेथड्स पढ्नुपर्छ। एउटा स्ट्रेट लाइन मेथड्स, यसलाई अर्को वर्ड्समा फिक्स इन्स्टलमेन्ट मेथड, आदि भनिन्छ। माने यस्तै अर्कोलाई डिमिनिसिङ ब्यालेन्स मेथड, अर्को यसलाई रिटर्न अफ मेथड, र अर्को एउटा स्ट्रेट लाइन मेथड। स्ट्रेट लाइन भनेको एउटा रमा एउटा पोइन्टमा डिप्रिसिएसन हिँडेको छ भने त्यसलाई स्ट्रेट लाइन मेथड भनिन्छ। यसलाई अर्को वर्ड्समा फिक्स्ड इन्स्टलेसन मेथड पनि भनिन्छ, इन्स्टलमेन्ट मेथड पनि भनिन्छ, र अर्को यसलाई ओरिजिनल मेथड पनि भनेर भनिन्छ। भने अर्को सेकेन्ड मेथड चाहिँ डिमिनिसिङ ब्यालेन्स मेथड हो। डिमिनिसिङ ब्यालेन्स भनेको चाहिँ हाम्रो भर्याङ जस्तो यसरी ओह्रालो झर्ने हो। एक प्रकारले ओह्रालो झर्ने, सिधा नझरेर
यस्तो छड्के तरिकाले ओह्रालो झर्नेलाई डिमिनिसिङ ब्यालेन्स मेथड भनेर भनिन्छ। यसलाई अर्को वर्ड्समा रिटर्न अफ मेथड पनि भनिन्छ र अर्को रेड्युसिङ मेथड पनि भनेर भनिन्छ। अब नम्बर 3 मा जाउँ हामी। नम्बर 3 मा भनेको रिलेटेड। अब ए मा स्ट्रेट लाइन मेथड इज रिलेटेड अफ भने अर्को नम्बर बी मा डिमिनिसिङ ब्यालेन्स मेथड इज रिलेटेड अफ करेन्ट इयर। अब यो के भनेको भने स्ट्रेट लाइन मेथड चाहिँ जहिले पनि फर्स्ट इयरसँग रिलेटेड हुन्छ अथवा फर्स्ट इयर अर पर्चेज अमाउन्टसँग रिलेटेड हुन्छ र यो चाहिँ ब्यालेन्स बीडीसँग रिलेटेड हुन्छ। यो चाहिँ स्ट्रेट लाइन मेथड जहिले पनि हामीले कतिमा पर्चेज गरेछौँ, एक्जाम्पलको लागि हामीले 1 लाखमा पर्चेज गर्यौँ भने 1 लाखको अब कति पर्सेन्ट डिप्रिसिएसन 10% छ भने फर्स्ट इयर पनि 10,000, सेकेन्ड इयर पनि 10,000, थर्ड इयर पनि 10,000, यसरी 10,000 मा डिप्रिसिएसन लेस गर्दै जाने हो भने त्यसलाई भने अर्को स्ट्रेट लाइन मेथड नभएर डिमिनिसिङ ब्यालेन्स मेथड भनेको हामीले घट्दो क्रम कसरी घटाउने भन्दा एक्जाम्पलको लागि फर्स्ट इयर हामी 1 लाख छ भने 1 लाखको 10% 10,000 हुन्छ भने 1 लाखमा 10,000 लेस गर्दा 90,000 हुन्छ। सेकेन्ड इयरमा 90,000 को 10% 9,000 हुन्छ। यसरी क्रमिक रूपले घट्दै जाने गरी हामीले गर्छौँ भने त्यसलाई चाहिँ डिमिनिसिङ ब्यालेन्स मेथड भनिन्छ र यो चाहिँ रिलेटेड अफ करेन्ट इयर। करेन्ट इयर हेर्ने, करेन्ट इयर भनेको के भने हामीले फर्स्ट इयरको डिप्रिसिएसन लेस गरिसकेपछि बाँकी रहेको रकममा ब्यालेन्स सिडी लेखिन्छ। त्यही ब्यालेन्स सिडी फर्स्टमा ब्यालेन्स बीडी हुन्छ, त्यही ब्यालेन्स बीडीको चाहिँ डिप्रिसिएसन रेट गर्नु। र अर्को नम्बर अब 4 मा जाउँ। नम्बर 4 मा इफ गिवन नट पर्सेन्टेज, यदि पर्सेन्टेज दिएको छैन भने। अब क्वेसनले हामीलाई पर्सेन्टेज दिएको छैन भने हामीले एउटा फर्मुला युज गर्न सक्छौँ र यो फर्मुला हो ओरिजिनल भ्यालु प्लस अदर भ्यालु माइनस स्क्रैप भ्यालु डिवाइडेड नम्बर अफ इयर। अब यो चाहिँ हामीलाई क्वेसनले पर्सेन्टेज दिएन डिप्रिसिएसन। इफ गिवन क्वेसनले पर्सेन्टेज दिएको छैन, नदिएको कन्डिसनमा भने हामी यो फर्मुला युज गर्छौँ ओरिजिनल भ्यालु। ओरिजिनल भ्यालु भनेको पर्चेज गरेको अमाउन्ट हो र अदर भ्यालु भनेको हामीलाई ट्रान्सपोर्टेसन चार्ज, रिपेयर चार्ज, हामीले किन्यौँ रिपेयर गर्नुपर्ने हो, हामीले किन्यौँ पर्चेज गर्यौँ तर ट्रान्सपोर्टमा ल्याउनु पर्ने भयो भने यतिसम्मको भागलाई चाहिँ एड गरिन्छ, त्यसलाई पर्चेजमै लगेर एड गरिन्छ। अर्को स्क्रैप भ्यालु भनेको हामीले सम्पूर्ण युज गरिसकेपछि पनि हामीलाई केही पैसा आउँछ भने त्यस्तो पैसालाई स्क्रैप भ्यालु भनिन्छ। स्क्रैप भ्यालुलाई लेस गरेर नम्बर अफ इयर कति वर्षसम्मको लागि हो त्यो गरेर पनि हामी डिप्रिसिएसन फाइन्ड आउट गर्न सक्छौँ। अब लास्ट रुल्स नम्बर लास्ट प्रॉफिट एन्ड लस। प्रॉफिट र लस कुन कन्डिसनमा हुन्छ भने हामीले के बुझ्नुपर्छ भने हामीले कुनै पनि फिक्स एसेट्स सेल्स गरेपछि कि प्रॉफिट हुन्छ कि लस हुन्छ। हामीले 10 टाइम्स पर्चेज गर्यौं भने पनि केही पनि हुँदैन, 10 टाइम्स पर्चेज गर्यौं भने पनि प्रॉफिट र लस हुँदैन। तर 1 टाइम मात्रै हामीले सेल्स गर्यौं भने पनि के हुन्छ कि प्रॉफिट हुन्छ कि लस हुन्छ, त्यो हामीले फाइन्ड आउट गर्नुपर्ने हुन्छ। प्रॉफिट र लस डिप्रिसिएसन अकाउन्टमा शो गर्नुपर्ने हुन्छ।
कुन कन्डिसनमा सो गरिन्छ भने प्रफिट र लस हामीलाई सेल्स भएको कन्डिसनमा मात्रै गरिन्छ। यदि सेल्स भएको छैन भने प्रफिट र लस फाइन्ड आउट गर्नु पर्दैन। अब यसलाई फर्स्टमा के गरिन्छ भने टोटल डिप्रिसिएसन अमाउन्ट रुपिज यहाँ रुपिज लेख्ने र यो चाहिँ केमा हुन्छ भने उहाँले सेल्स फिक्स एसेट्स को मात्रै। अब यसमा 8 सेल्स भ्यालु रुपिज। अब यसमा हामी रुपिज लेख्दियौँ। यसलाई बुक भ्यालु भनिन्छ। बुक भ्यालुको पनि हामी बुक भ्यालु रुपिज यति हुन्छ। अब यसमा लेस ओरिजिनल भ्यालु रुपिज यति गर्ने। यसलाई जति आउँछ त्यसलाई प्रफिट र लस भनिन्छ। यो मोस्ट इम्पोर्टेन्ट भनेकै रुल्स नम्बर 5 हो प्रफिट एन्ड लस। प्रफिट एन्ड लसमा फर्स्टमा हामीले टोटल डिप्रिसिएसन अमाउन्ट लेख्नु पर्यो। त्यो पनि के को ओन्ली सेल्स अफ फिक्स एसेट। जुन हामीले सेल्स गरेको छ त्यो सेल्स गरेको मात्रै हामीले डिप्रिसिएसन पहिले फाइन्ड आउट गर्नुपर्ने हुन्छ। त्यसमा सेल्स भ्यालु एड गर्यो। त्यसमा एड गरेपछि बुक भ्यालु हुन्छ। ल बुक भ्यालुमा ओरिजिनल भ्यालु लस भयो भने यसमा यो घट्यो भने लस घट्यो भने एड हुन्छ अथवा प्रफिट हुन्छ भने घटेन भने लस हुन्छ। त्यो चाहिँ हामीले क्वेशनमा गर्नुपर्छ। अब यसदेखि बाहेक म फेरि एक दुईवटा यो गर्दै जान्छु। ल अब हामी फेरि जाउँ। मैले एउटा के डिफरेन्ट गर्दिन आँटेको छु। इफ गिभन ओरिजिनल भ्यालु 1 लाख, यदि 1 लाख ओरिजिनल भ्यालु दिएको छ, पर्चेज भ्यालु 1 लाख रुपिस दिएको छ, डिप्रिसिएसन रेट 10% दिएको छ, डिफरेन्ट बिट्विन स्ट्रेट लाइन मेथड एन्ड डिमिनिसिङ ब्यालेन्स मेथड। अब कस्तो हुन्छ भने स्ट्रेट लाइन मेथड हामीले यो रेड कलरमा दिएको स्ट्रेट लाइन मेथड हो र यो ब्लू कलरमा दिएको डिमिनिसिङ ब्यालेन्स मेथड हो। र यसमा हामीले 3 इयर्सको फर्स्ट इयर, सेकेन्ड इयर, थर्ड इयर गरेको छ दुवै साइडतिर। ओरिजिनल भ्यालु 1 लाख छ र डिप्रिसिएसन रेट भनेको गिभन क्वेशनले यहाँ 10% भनेको छ र यहाँ पनि 10% नै हुन्छ र यहाँ 10% पनि लेख्दिउँ। 10% ल 10% 10% 10%। अब यसबाट के थाहा हुन्छ भने हामीले 1 लाखमा पर्चेज गर्यौं। 1 लाखको 10% भनेको 10,000 र 1 लाखमा 10,000 लेस गर्दा 90,000 हो। अब यो स्ट्रेट लाइन मेथड हो।
अब यो 90,000 के हुन्छ सेकेन्ड इयरमा ब्यालेन्स बिडी हुन्छ र यसको 10% अब यो स्ट्रेट लाइन मेथडको रिलेटेड अफ फर्स्ट इयरसँग रिलेटेड हुन्छ। फर्स्ट इयरमा 1 लाख छ, 1 लाखको 10% भनेको फेरि हो 90 मा 10 लेस गरे 80 भयो। ब्यालेन्स बिडी गर्दा फेरि 80 आउँछ थर्ड इयरमा र स्ट्रेट लाइन मेथडको रिलेटेड अफ फर्स्ट इयर, त्यसकारण फर्स्ट इयर 1 लाख छ, 1 लाखको 10,000 भनेको 10,000। यो सबै 10,000 भएको कारणले गर्दाखेरि हामीले के बुझ्नुपर्छ भने यो स्ट्रेट लाइन मेथड। अब यतापट्टि जाउँ डिमिनिसिङ ब्यालेन्स मेथड। डिमिनिसिङ ब्यालेन्स मेथडमा पनि फर्स्ट इयर, सेकेन्ड इयर, थर्ड इयर छ र हामीले पर्चेज गरेको अथवा ओरिजिनल भ्यालु 1 लाख छ, 1 लाखको 10% 10,000, 1 लाखमा 10,000 लेस गरे 90,000। यो 90,000 सेकेन्ड इयरमा आयो। अब सेकेन्ड इयरमा ब्यालेन्स बिडी भयो 90,000 मा अब डिमिनिसिङ ब्यालेन्स मेथड रिलेटेड अफ करेन्ट इयर। करेन्ट इयर भनेको 90,000, 90,000 को 10% 9,000। अब 90 मा 9,000 लेस गरे 81,000। अब यो 80,000 ब्यालेन्स बिडी हुन्छ थर्ड इयरको। अब थर्ड इयरमा 81,000 को 10% किनभने डिमिनिसिङ ब्यालेन्स रिलेटेड अफ करेन्ट इयर। करेन्ट इयरमा 8100 हुन्छ र यो लेस गर्दा 72,900 हुन्छ। यसबाट हामीले के बुझिन्छ भने स्ट्रेट लाइन मेथडले चाहिँ रिलेटेड अफ फर्स्ट इयर, रिलेटेड अफ पर्चेज डेट, पर्चेज फिक्स एक्सिड्स, पर्चेजसँग मात्रै रिलेटेड गर्छ अथवा फर्स्ट इयरमा हामी जति अमाउन्ट लेख्छौँ त्यो अमाउन्ट चाहिँ के गर्ने त्यसैलाई बेसिक मानेर गर्ने चाहिँ स्ट्रेट लाइन मेथड हो। त्यसलाई बेसिक नमानेर करेन्ट इयरमा हामीले लेस गर्दै जाँदा जति जति अमाउन्ट ब्यालेन्स बिडीमा रहन्छ त्यसलाई नै बेसिक मान्ने हो भने त्यसलाई चाहिँ डिमिनिसिङ ब्यालेन्स मेथड भनेर भनिन्छ। अब हामी एउटा कुनै क्वेसन गरौँ। अब क्वेसनमा एउटा सेलेक्ट गर्छु। मैले एउटा क्वेसन सेलेक्ट गरेँ 2072 सेट सी को। अब यसमा हामीले एउटा क्वेसन चाहिँ एकदम राम्ररी पढ्नुपर्छ। क्वेसनबाट पनि हामी धेरै कुराहरू गर्न सक्छौँ र अब फर्स्टमा हामीले क्वेसन लियौँ। A limited company purchase a second hand machinery 1 वैशाख 2068। पहिलो बुझ्नु पर्ने हामीले कहिले पर्चेज गर्यौं त, सेकेन्ड ह्यान्ड भए पनि फर्स्ट ह्यान्ड भए पनि हामीले पर्चेज गरेको कहिले हो भने फर्स्टमा हामीले याद गर्नुपर्ने कुरा चाहिँ 1 वैशाख 2068 र कतिमा किन्यौं 2,80,000 मा एन्ड एक्सपेन्ड 20,000 के का लागि रिपेयर्स एन्ड इन्स्टलेसन। हामीले रिपेयर्स गर्न 20,000 लाग्यो, त्यो पनि केमा जोडिन्छ पर्चेजमा जोडिन्छ। 2,80,000 प्लस 20,000 ले के भयो 3 लाख भयो। हामीले 3 लाखमा किनेका रहेछौँ। अब एकचोटि फेरि पढौँ सबै अनि फेरि नेक्स्ट टाइम भनेको छ कति डेट दिएको छ भने अन 31 आश्विन 2069। यहाँ 68 छ, यहाँ 69 छ। 69 मा फेरि हामीले 2 लाख रुपैयाँमा पर्चेज गरेको देखियो। यहाँ पर्चेज लेखेको छ, फेरि पर्चेज गर्यौं र अन 1 मार्च 2070 मा चाहिँ हामीले के गरेका छौं सेल्स गरेको देखियो। यो फर्स्ट मसिन हामीले फर्स्ट मसिन भनेको यो 3 लाखको मसिन चाहिँ हामीले के गर्यौं सेल्स गर्यौं कति रुपैयाँमा 2 लाख रुपैयाँमा। र हामीले डिप्रिसिएसन प्रोभाइडेड अन मसिनरी 10%। हामीलाई पर्सेन्टेज गिभन क्वेसनले दिएको छ। कुन मेथड युज गर्नु भनेको छ ओरिजिनल कस्ट। ओरिजिनल कस्ट भनेको स्ट्रेट लाइन मेथड हो। अब कहिले क्लोज गर्नु भनेको छ क्लोज नि लेखेको छ क्लोज एनुअली अन 2031 चैत्रमा गर र कहिलेसम्मको बनाऊ 3 इयरको डिप्रिसिएसन बनाऊ भनेर हामीलाई गिभन क्वेसनले भनेको छ है। हामीले यो मोस्ट इम्पोर्टेन्ट यो क्वेसन बुझ्नु अझै आवश्यक छ किनभने यहाँ पर्चेज भएको छ कहिले भएको छ वैशाख 1 2068 मा र 2,80,000 मा हामीले पर्चेज गरेको छ। रिपेयर्स गर्न 20,000 लाग्यो, कति भयो 3 लाख भयो। अब हामीले फेरि 31 आश्विन 2069 मा फेरि पर्चेज गर्यौं मसिनरी कतिको 2 लाखको गर्यौं र 1 मार्च 2070 मा चाहिँ हामीले के गर्यौं सोल्ड गर्यौं, त्यो पनि कतिमा 2 लाख रुपैयाँमा। कहिले सोल्ड गर्यौं कुन सामान सोल्ड गर्यौं भन्दा फर्स्ट मसिन हामीले पहिलो पटक पर्चेज गरेको सामान चाहिँ सेल्स गरेका छौं। अनि हामीलाई यहाँ डिप्रिसिएसन रेट दिएको छ र कुन मेथड युज गर्नु त्यो पनि भनेको छ र कहिले क्लोज गर्नु त्यो पनि भनेको छ र कुन इयरको डिप्रिसिएसन हामीले बनाउने हो त्यो पनि क्वेसनले भनेको छ।
यति भनिसकेपछि हामीलाई बनाउन सजिलो हुन्छ। अब हामी क्वेशनतिर लाग्छौँ। अब यसलाई हामी सोलुसनतिर लाग्छौँ। अब हामीलाई 6 कोलम आवश्यक पर्छ डिप्रिसिएसनमा। लाई डिप्रिसिएसन अकाउन्ट, र हामीलाई मोस्ट इम्पोर्टेन्ट भनेको फर्स्टमा डेट। अब हामी यहाँ हेर्दै जाउँ, माथि क्वेसन हेरौँ अनि यहाँ गर्दै जाउँ। फर्स्टमा हामीले सेकेन्ड ह्यान्ड मसिन पर्चेज गरेको छ 1 वैशाख 2068। 1 वैशाख 2068 मा हामीले पर्चेज गरेको छ र पर्चेज गर्दा टु बैंक अकाउन्ट भनेर लेख्ने। अब कतिमा पर्चेज गरेको छ 2,80,000 मा हामीले पर्चेज गर्यौं, 20,000 रिपेयर्स गर्यौं, जम्मा कति भयो 3 लाख रुपैयाँ भयो। र हामीले 68 मा फेरि क्वेशन पढौं। हामीले के भनेको छ भने 20,000 रिपेयर एन्ड इन्स्टलेसन अन 31 आश्विन 2069 के गर्नु पर्यो, क्लोज गर्नु पर्यो। क्लोज कहिले गर्ने 31/12 चैत्र 2068 मा गर्ने। क्रेडिट साइडमा बाई लेख्ने, बाई डिप्रिसिएसन। डिप्रिसिएसन अकाउन्ट। अब गिवन क्वेशनले 10% डिप्रिसिएसन भनेको छ र 3 लाखको 10% भनेको 30,000। अब बाँकी कति रह्यो ल सेम यही डेटमा 31/12/2068 र हामीलाई बाँकी रहने जति बाँकी रहन्छ त्यसलाई ब्यालेन्स सिडी भनिन्छ। ब्यालेन्स सिडी भनिन्छ। अब ब्यालेन्स सिडी मा चाहिँ हामीले कति गर्नु पर्यो भने 2,70,000 गरेपछि के हुन्छ ब्यालेन्स इक्वल हुन आउँछ। अब डेबिट र क्रेडिट हामीले इक्वल गरौँ जहिले पनि। ल अब यहाँ टोटल हुने भयो 3 लाख। अब यता पनि हामीले क्लोज गरौँ 3 लाख। हामी नेक्स्ट इयर जाउँ। नेक्स्ट इयर 1 वैशाख 1 2069। अब हामीहरूको 68 मा भयो। अब 69 मा जाउँ। 69 मा 2 यहाँ 3 लाख लेखौँ। 2 ब्यालेन्स बिडी। अब ब्यालेन्स बिडी कति भयो भने पहिले यसलाई क्लोज गरौँ। अब ब्यालेन्स बिडी भयो 2,70,000। 2,70,000 भयो। फेरि हामीले 69 मा 31 आश्विन 2069 मा फेरि 2 लाख मा पर्चेज गरेको छ। यहाँ हामी फर्स्ट अफ अल डेट लेखौँ 36
आश्विन 2069 मा हामीले फेरि पर्चेज गरेको छ टु बैंक अकाउन्ट। कतिमा गर्यौं भने 2 लाखमा गर्यौं र यसलाई पनि हामीले क्लोज गर्नुपर्ने छ र क्लोज गर्दाखेरि लास्टमा 31/12/2069 गरौं र यसलाई बाइ डिप्रिसिएसन अकाउन्ट यसलाई हामी के लेखौं भने 1 भनेर लेखौं। ल यो फर्स्ट 1 भनेको फर्स्ट मसिन हो। फर्स्ट मसिन 3 लाख छ र हामीलाई यो ओरिजिनल म्याथ भनेको स्टेट लाइन मेथडको रिलेटेड अफ इयर फर्स्ट इयरमा 3 लाख भएको कारणले हामी यहाँ 30,000 भनेर लेख्छौं। यो डिप्रिसिएसन अकाउन्ट 1 भनेको मसिनरी नम्बर 1 हो। अब त्यस्तै हामीले बाइ नेक्स्ट टाइम फेरि डिप्रिसिएसन अकाउन्ट यसलाई चाहिँ हामीले 2 भनेर लेखौं। 2 भनेको सेकेन्ड कहिले भने 2 लाखमा पर्चेज गर्यौं, त्यो पनि कहिले आश्विन लास्टमा। अब आश्विन लास्ट भनेपछि हामीले कति युज गर्यौं यो डिसेम्बरसम्म अथवा चैत्रसम्म भन्दा आश्विन लास्ट भनेपछि अश्विनमा त हामीले युज गर्न पाएनौं। कहिले पायौं भने कार्तिकमा पायौं। कार्तिक, मंसिर, पुष, माघ, फागुन, चैत्र भनेको 6 मन्थ हो भनेपछि 10% 2 लाखको 10% 20,000 6 मन्थको 10,000 यसरी हामीले 6 मन्थ मात्रै 2069 मा हामीले फुल इयर युज गर्न पाएनौं। कति युज गर्यौं भन्दा ओन्ली 6 मन्थ मात्रै युज गर्यौं भने 6 मन्थको मात्रै लेस गर्ने। अब फेरि हामी ब्यालेन्स मिलाउन जाउँ। ब्यालेन्समा बाइ ब्यालेन्स सिटी। अब हामीलाई कति अमाउन्ट पुगेन, डेबिट र क्रेडिट बनाउँदा कति पुगेन भने 4,30,000 रुपैयाँ पुगेन। अब यो दुईटैलाई एड गर्ने र इक्वल बनाउने। इक्वल बनाउनलाई हामीले 4,30,000 एड गर्यौं। अब यसलाई हामीले फेरि ब्यालेन्स इक्वल गरौं। $4,70,000 अब यता पनि हामीले 4,70,000 लेखौं। अब हामी लास्ट इयरमा जाउँ भनेको 1 वैशाख 2070 मा। अब यसमा हामीले 2 ब्यालेन्स बिडी मा 4,30,000। अब यता पनि फेरि यता हेरौं। अब हामीले क्वेशनमा पढौं। हामीले 70 सम्म गर्यौं, 2 लाख सक्यौं। मार्च 1 2070 कहिले सेल्स गर्दैछौं? मार्च 1 2070 मा इट सोल्ड द फर्स्ट मसिन। हामीले पहिलो 3 लाखको मसिन चाहिँ सेल्स गर्यौं, कतिमा 2 लाख भनेपछि हामीले यहाँ फर्स्ट मार्च 2070 लेख्नु पर्यो। फर्स्ट मार्च भनेको 10 हुन्छ मन्थले 2070 मा। अब यता जाउँ बाइ
डिप्रिसिएसन अकाउन्ट मसिनरी नम्बर 1 किनभने 1 कै हामीले सेल्स गर्दैछौँ यो। अब यो 3 लाखमा हामीले के गर्ने भने यसमा अब यता वर्किङ नोट पनि गरौँ। ल हामीले 3 लाखको सेल्स गर्दैछौँ। 3 लाख इन्टु हामीले 3 लाखको सेल्स गर्यौँ। 3 लाख इन्टु यसलाई अझै इक्वेसन बढी जाउँ। ल वर्किङ नोट 3 लाख इन्टु हामीले कति मन्थ युज गरेर सेल्स गर्ने भयौँ भने मार्च फर्स्ट भनेको पुससम्म युज गर्यौँ। 9 डिभाइडेड 12 मन्थ हुन्छ र यतापट्टि जाउँ फेरि इन्टु हामीले 10% को दरले फेरि हामी गर्दै जाउँ। यहाँ 10 राखौँ। 10 डिभाइडेड 100 कति हुने भयो? हामीले 22,500 यो चाहिँ कसरी आएको भने फर्स्ट इयरमा हामीले 3 लाखको मसिन पर्चेज गरेको थियो। जहिले पनि फर्स्ट इयरको मात्रै हामीले सेल्स गरेको, त्यसकारण फर्स्ट इयरको 3 लाख छ र यो 9 भनेको हामीले 9 मन्थ मात्रै युज गर्यौँ। वैशाखबाट वैशाख जेठ आषाढ श्रावण भाद्र आश्विन कार्तिक मङ्सिर पुस फुलसम्म युज गर्यौँ। माघ फर्स्टमै हामीले माघ युज नगरिकनै माघ फर्स्टमै हामीले सेल्स गरेको हुनाले 9 डिभाइडेड 12 भयो र यो 10 भनेको गिभन क्वेसनले दिएको छ। यति गरी चाहिँ 12,500 हुन्छ। यो चाहिँ के भयो? हाम्रो डिप्रिसिएसन रेट भयो। हामीले 1 इयर युज गर्न पाएको भए 10% 3 लाखको 10% 30,000 गर्थ्यौँ। तर हामीले यी अगाडि डेट लेखेको छ। यहाँ फर्स्ट 2070 छ, यहाँ फर्स्ट 10/2070 छ। हामीले सेम 9 मन्थ मात्रै युज गरेको हुनाले 9 मन्थको मात्रै डिप्रिसिएसन लेस गर्ने। त्यस पछाडि बाई सेम डेटमा बाई प्रफिट एन्ड लस बाई अझै यो लेखौँ सेल्स अकाउन्ट वा सेल्सलाई पनि डिप्रिसिएसनमा बैंक अकाउन्ट नै लेख्छन्। बैंक अकाउन्ट हामीले कतिमा सेल्स गर्यौँ त भन्दा गिभन क्वेसनले दिएको छ 2 लाख गर्यौँ। अब फेरि बाई हामीलाई कति प्रफिट एन्ड लस भयो त? प्रफिट एन्ड लस। अब हामी पहिले फाइन्ड आउट गरौँ है। प्रफिट भयो भने डेबिट साइडमा लेखिन्छ, लस भयो भने क्रेडिट साइडमा लेखिन्छ। त्यसकारण हामी वर्किङ नोटमा प्रफिट एन्ड लस फाइन्ड प्रफिट एन्ड लस। अब मैले भनेको थिएँ त्यहाँ टोटल डिप्रिसिएसन इज इक्वल टु कति भएको थियो भने यहाँ हेर्दै जाउँ। फर्स्ट इयरमा हामीले 30,000 यहाँ लेखेको छ है 30,000। यो 30,000 यहाँ लेख्ने प्लस सेकेन्ड इयरमा हेरौँ। सेकेन्ड इयरमा पनि फर्स्ट मेसिन 1 लेखेकोमा 30,000 छ, यहाँ पनि 30,000 लेख्ने। अब थर्ड इयरको डिप्रिसिएसनमा फर्स्ट मसिनमा कति छ? 22,500 छ, यहाँ पनि लेख्ने 22,500। यति गर्दा टोटल कति भयो भने 80 प्रफिट एन्ड लस 82,500 होला। 82,500 यो टोटल हो। यसमा चाहिँ ओन्ली सेल्स मसिन। अब यसमा 8
सेल्स भ्यालु सेल्स भ्यालु कतिमा छ भने 2 लाखमा हामीले सेल्स गरेको छ। यसलाई भनिन्छ बुक भ्यालु भनिन्छ। अब बुक भ्यालु चाहिँ कति हुन आयो भने 2,82,500 हुन आयो। $82,500 हुन आयो। यसलाई पनि एउटा र तान्दिउँ। लेस ओरिजिनल भ्यालु हामीले कतिमा किनेको थियो 3 लाखमा किनेको थियो। अब घटेन, नघटेपछि के भयो लस भयो। कति लस भयो भने 17,500 लस भयो। ल यहाँ प्रफिट एन्ड लस लस चाहिँ 17,000। अब बाँकी रहेको सामानलाई पनि हामीले डिप्रिसिएसन गर्नुपर्ने हुन्छ। सेम डेटमा पर्चेज पनि भएको छैन। 31/12/2070 मा बाई डिप्रिसिएसन अकाउन्ट 2 भनेको 2 नम्बर मसिन हो र यो चाहिँ कतिमा किनेको थियो 2 लाखमा किनेको थियो। 2 लाखको 10% भनेको 20,000। अब यसलाई ब्यालेन्स मिलाउनु पर्यो। फेरि कुनै पनि पर्चेज भएको छैन। बाई ब्यालेन्स सिडी। अब डेबिट र क्रेडिट बराबर बनाउनलाई 1,70,000 एड गर्नु पर्यो। यति गरेपछि के हुन्छ सेम अमाउन्ट हुन आउँछ 4,30,000 र यता पनि लगाइदिउँ। लास्टमा फेरि 1/1/2071 मा लाउँ। फेरि यही अमाउन्टलाई 2 ब्यालेन्स बिडी गरौँ। बिडीमा 1,70,000 हुन्छ। यति गरेर हामी यसलाई क्लोज गर्न सक्छौँ। अरु यसलाई केही गर्नु पर्दैन। आन्सर हो। अब यसमा मोस्ट इम्पोर्टेन्ट भनेको बुझ्नुपर्ने प्रफिट एन्ड लस हो। प्रफिट एन्ड लस यो भनेको फर्स्ट इयरको डिप्रिसिएसन हो। फर्स्टमा 3 लाखको 10,000 अनि यो सेकेन्ड इयरको डिप्रिसिएसन हो 30,000। 3 लाखको 10% 30,000 र यो 10 मन्थको गर्दा 82,500। ओन्ली सेल्स मसिन भनेको फर्स्ट ओन्ली फर्स्ट मसिन मात्रै हो। सेल्स भ्यालु 2 लाख र दुईटा एड गर्दा 2,82,500 र यो लस गर्दा भयो
17,500 हो। यसरी 70,005 सेकेन्ड इयरमा 2 लाखमा किनेको, 2 लाखको 10% भनेको 20,000 र हामीले ब्यालेन्स मिलाउनलाई 1,70,000 थप्नु पर्यो। यही नै यसको हो। अब यो आजको क्लास पनि यति नै हो। वर्षको यो गाह्रो छैन, सजिलो छ बुझ्नलाई। अब बाँकी चाहिँ हामी भोलितिर गर्छौँ। अहिलेलाई यति नै। हस्त, धन्यवाद।